हे गाइज वेलकम ब्याक टु द टेक राजिसा युट्युब च्यानल। आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ फ्रीमा नै कसरी चाहिँ मोबाइलको ऱ्याम चाहिँ बढाउने त भनेर चाहिँ सिकाउन गइरहेको छु। सो तपाईँलाई फेक नलागोस् यो भिडियो, त्यसको लागि चाहिँ मैले मेरो सेटिङ्स खोलेर देखाएँ होइन। यहाँ चाहिँ मेरो ऱ्याममा हेर्नुभयो भने 6GB प्लस 1GB ऱ्याम भनेर देख्नुभयो होला होइन। र यहाँनिर आई जस्तो यो आइकनमा तपाईँले क्लिक गर्नुभयो भने द सिस्टम विल एक्सटेन्ड ऱ्याम बाई 1GB भनेर आएको छ यहाँनिर सेटिङ्समा नै त। यो चाहिँ 1GB ऱ्याम चाहिँ बढाएको भनेर चाहिँ देखाइरहेको छ। सो यो चाहिँ एकदमै फ्रीमा नै हुन्छ। त्यसैले म तपाईँलाई चाहिँ आज सिकाउन गइरहेको छु यो चाहिँ कसरी गर्ने त भनेर। सो तपाईँलाई म एकचोटि फेरि पनि तपाईँको प्रुफको लागि देखाइदिउँ होइन। यो कुनै पनि एडिट गरेको भिडियो छैन, वान टेकमा नै छ होइन। सो सेटिङ्समा मैले गएँ अनि त्यस पछाडि एबाउट फोनमा गएँ अनि यो मेरो एन्ड्रोइड 13मा अहिले चलिरहेको छ यो मोबाइल होइन। अनि यहाँनिर पनि हेर्न सक्नुहुन्छ अनि अल स्पेक्समा गएँ, त्यस पछाडिबाट 6GB ऱ्यामवाला चाहिँ मेरो मोबाइल हो र 64GB चाहिँ मेरो इन्टरनल स्टोरेज छ है त। र अरू पनि तपाईँले यहीँनिरबाट हेर्न सक्नुहुन्छ सिपियुहरू एन्ड्रोइड भर्जनहरू सबै। सो म यहाँ चाहिँ प्लस 1GB भनेर आएको छ भनेपछि चाहिँ अब 6GBको मोबाइलको ऱ्याम चाहिँ 7GB भएको छ र यो चाहिँ 20% चाहिँ फास्ट काम पनि गर्छ है त साथीहरू। त्यसैले चाहिँ म तपाईँहरूलाई ढिला नगरिकन सिधै अब सिकाउन गइरहेको छु। सो च्यानल फर्स्ट टाइम आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई दबाएर अल सेलेक्ट गरेर राख्नु होला, किनभने यस च्यानलमा तपाईँहरूको लागि सिक्नलाई धेरै कुराहरू छ। र साथीहरू अब ढिला नगरिकन अगाडि बढौँ। तपाईँले त्यसको लागि चाहिँ सुरुमा प्ले स्टोरलाई ओपन गर्नु होला अनि त्यस पछाडि यहाँ माथि सर्च बारमा गएर SWAP भनेर सर्च गर्नु होला। ओके साथीहरू, म चाहिँ यहाँ सर्च गरिरहेको छु अनि स्वाप सर्च गरिसके पछाडि तपाईँले यहाँ सुरुमा यो SWAP नो रुट भनेर देख्नुहुन्छ होइन। अनि यसलाई इन्स्टल गर्नु होला। यो चाहिँ जम्मा 5MBको मात्रै एप छ है साथीहरू। त्यसैले अनि त्यस पछाडि ओपन गर्नु होला र ओपन गरिसके पछाडि तपाईँको अगाडि यस्तो खालको इन्टरफेस चाहिँ खुल्छ यो एपको लागि। र तपाईँलाई यहाँनिर चाहिँ पर्मिसन्स माग्छ होइन। मैले चाहिँ अगाडि नै ओपन गरेको छु त्यही भएर मागेन। सो पर्मिसन अलाउ गर्नु होला अनि त्यस पछाडि तपाईँ यो इन्टरफेसमा पुग्नुहुन्छ अनि यहाँ 512GB छ भने 512MB छैन। सो यसलाई चाहिँ 1024 गर्नु होला है त साथीहरू। अनि यति गरेर यहाँ क्रिएट स्वापमा क्लिक गर्नु होला। यो चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ व्हेन क्रिएटिङ द स्वाप फाइल 1024 MB फर स्टोरेज विल बी कन्ज्युम डु यु विस टु कन्टिन्यू है त साथी। यस गर्नु होला। यसको मतलब चाहिँ के हो भने तपाईँको जुन यो छ नि ऱ्याम चाहिँ 1GB बढ्छ र तपाईँको जुन रोम हुन्छ इन्टरनल स्टोरेज त्यहाँबाट चाहिँ यसले 1GB चाहिँ लिन्छ। र यहाँनिर आइसक्यो स्वाप फाइल सक्सेसफुल्ली क्रिएट भनेर अब ओके गरिदिनु होला साथीहरू। र यति गरेपछि चाहिँ हाम्रो मोबाइलमा चाहिँ 1GB ऱ्याम चाहिँ एक्सटेन्ड हुन्छ र यसले चाहिँ 20% एक्स्ट्रा तपाईँको फास्ट चल्छ मोबाइल पनि। सो तपाईँले पनि यो ट्राई गर्न सक्नुहुन्छ होइन। यसरी चाहिँ प्लस 1GB भनेर अनि तपाईँको सेटिङ्समा नै देखाउँछ। सो यो कुनै फेक होइन, 100% रियल हो होइन। सो तपाईँले ट्राई गर्न सक्नुहुन्छ। र ब्याट्री सेभको लागि चाहिँ तपाईँले जहिले पनि मोबाइललाई चाहिँ डार्क मोडमा चलाउन सक्नुहुन्छ साथीहरू। यो चाहिँ तपाईँलाई एउटा प्रो टिप भयो। सो देख्नुभयो पुरै डार्क भयो होइन। सो हस्त साथीहरू, धन्यवाद। अर्को भिडियोमा भेटौँला छिट्टै नै।